घंटी टेलिभिजनमा काम गर्नु भएको रहेछ यतिका दिन यो दुईटा चिज गठबन्धन र एमालेको गठ भनेको छ नि यो किल्लालाई कसरी तोड्नुहुन्छ तपाईँहरू यहाँ आइपुग्दाखेरि अब न प्रश्न गरेर चिप्लाइहाल्नुहुन्छ कि चिप्लाउने उहाँ नआएको भए पनि हाम्रो मत चाहिँ म उहाँलाई दिन्छु तपाईँको परिवारबाट कति मत छ उहाँको लागि चाहिँ होइन हामी धेरै छौँ यहाँ एउटा युवा हुनुहुन्छ उहाँ र सम्पूर्ण युवा पार्टी नगरौँ होइन जति पनि जुनसुकै पार्टीको युवा हुनुहुन्छ जो चाहिँ युवा हुनुहुन्छ जोसँग टाइम छ समय छ उहाँलाई भोट दिउँ एकदम उहाँको मैले एउटा भाषण सुनेको थिएँ हाम्रो खुला मञ्चको पासपोर्ट सम्बन्धी थियो त्यसको पीडित म पनि हो आफै है खुसी लाग्यो त्यो भाषण थियो र बधाई छ तपाईँलाई र शुभकामना बताउनु पर्छ सबैको रोडले जाउँ Thank you.
यतिखेर घर दैलो अभियान चलिरहेको छ सविता गौतमजीको धेरै मिडियाहरूले यतिखेर उहाँलाई लेडी बालिन पनि भनेका छन् भने धेरै मिडियाहरूले चाहिँ मदन भण्डारीको झझलको आयो पनि भनेका छन् तर प्रकाश सुवेदी यानि कि रजतपट अङ्कलले आफ्नै घरमा आएकी भोट माग्न आएकी सविता गौतमलाई के भन्नुहुन्छ आज हामी प्रश्न गर्नेछौँ सर के छ तपाईँको एरियामा आज घर दैलोमा उहाँ आइपुग्नु भएको छ यसरी भोट माग्दै मैले उहाँ कुन पार्टी हो के हो मलाई केही थाहा छैन भने होइन त्यो मैले हेरेको पनि छैन मैले खालि एउटा कुरो के थाहा छ भनेदेखि चाहिँ उहाँ हाम्रो गाउँ छर छिमेकको चेली हो उहाँ होइन हाम्रो यहाँ यही टोलको हाम्रो अलिकति पर बस्नुहुन्छ उहाँ म यता अलिपुर बस्छु र सबभन्दा चाहिँ के छ भने म पनि यही क्षेत्रको मान्छे हो र मलाई पनि केही देशमा परिवर्तन होस् भन्ने मेरो चाहना थियो र म पनि उठ्न सक्थेँ तर उहाँ जस्तो मान्छे एउटा उमेर युवा भइसकेपछि चाहिँ मलाई के लाग्यो भने चाहिँ म त जे पनि अलिकति परिपक्व पाएको भइसकेँ नि त म त तर मैले पनि होइन उहाँ जस्तो युवा आउनुपर्छ भन्ने ठानेर नि नेपाली बज्ने बित्तिकै म तल आएर उहाँलाई ल विजयको शुभकामना दिएको छु र उहाँ जस्तो युवा जस्तै उहाँ चाहिँ युवा त हुनुहुन्छ नि होइन कट्टर अब एकदम तर्कसङ्गत युक्तिसङ्गत बोल्न सक्ने उहाँ अद्भुत क्षमता छ होइन र जुन प्रकारको उहाँको भावनाहरू अहिले व्यक्त गरिनुभएको छ त्यसबाट एकदमै हामी प्रभावित छौँ र हाम्रो यो सबै यता छरछिमेक सबैले सल्लाह पहिले उहाँ आउनु भए पनि नआउनु भए पनि होइन अब सबैले चाहन्छ कि मत माग्न आएन घरमा भन्ने हुन्छ नि होइन तर उहाँ नआएको भए पनि हाम्रो मत चाहिँ म उहाँलाई दिन्छु तपाईँको परिवारबाट कति मत छ उहाँको लागि चाहिँ होइन हामी धेरै छौँ यहाँ 50-60 परिवारै छौँ हामीतिर र अरू मेरो आफन्तहरू पनि हुनुहुन्छ जस्तो कि बालिन्जीको बेलामा पनि हामी त्यसै अभियान चलाएको थियौँ र यसपालि हाम्रो सबैको भोट चाहिँ उहाँलाई के हो के भन्नुहुन्छ प्रकाश सरसँग होइन उहाँको घरमा यसरी अचानक आउन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ उहाँको टेलिभिजन सो एकदमै धेरै पपुलर थियो अब यहाँ आइपुग्दाखेरि अब न प्रश्न गरेर चिप्लाइहाल्नुहुन्छ कि चिप्लाउने तर आशीर्वाद दिनुभयो एकदमै धेरै खुसी छ हजुर जस्तो प्रकाश सर धेरै उम्मेदवारहरूको अहिले तपाईँले अन्तर्वार्ताहरू लिइराख्नु भएको छ होइन उहाँको चाहिँ किन सायद नजुरिया होला होइन उहाँ यस्तो छ त्यो अन्तर्वार्ता लिने पार्ट चाहिँ फेरि टेलिभिजनको पार्ट हो होइन उहाँबाट लिस्ट आउँछ अब मैले चाहिँ उहाँको लिन पाएँ उहाँको पनि त्यसमा लिस्ट उहाँ नाम खोजिरहेको थिएँ क्या उहाँको पनि नाम आइदिएदेखि म पनि खुसी हुन्थेँ जस्तो लागेको थियो तर घरमै आउनुभएको छ र मैले अघि पनि भने नि मैले पार्टी साटी भन्दाखेरि पनि उहाँको व्यक्तित्व होइन उहाँको क्षमता उहाँको बोल्ने शक्ति जसरी अहिले मतदातालाई जसरी उहाँले कन्भिन्स गर्नुभएको छ जसरी मिडियाहरूमा प्रस्तुत भइरहनु भएको छ त्यो चिज भोलि सदनमा हामीले पायौँ भनेदेखि त भइहाल्यो एउटा जस्तो उहाँ मिडिया सेक्टरलाई यत्रो वर्षदेखि प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन तपाईँ आफै पनि मिडियालाई सानो हुँदादेखि हो रजतपट अङ्कलको कार्यक्रम रजतपट आउनु थालेको त म सानो हुँदादेखि हो त्यही हेरेर हुर्केको हो जस्तो मुद्दा लानु पऱ्यो भने कुन चाहिँ मुद्दा चाहिँ रेडी गरेर राख्नु भएको छ क्या सदनमा भोलि यहाँबाट जितेर गइसकेपछि होइन यहाँका धेरै समस्याहरू छन् होइन अब टेलिभिजन सेक्टरको पनि एउटा खालको चलचित्र क्षेत्रको अथवा यो एउटा ग्ल्यामरस क्षेत्रको पनि धेरै समस्याहरू छन् तिनलाई चाहिँ सदनमा लगेर बोल्नको निम्ति खोइ त त्यो पुस्ता प्रतिनिधित्व गर्ने पुस्ता यो मिडियाको आफै पनि एउटा सञ्चारकर्मी थिएँ लैजाँदै गर्दाखेरि त अभियसली अब सल्लाह गरेर कुन लैजाने कसरी लैजाने भन्ने त सल्लाह गरेर उहाँहरू अभिभावकहरू हुँदै हुनुहुन्छ अघि पनि भन्नुभयो अभिभावकको भूमिका उहाँहरू बसेर उहाँहरूको सल्लाह बमोजिम चाहिँ हामी सदनमा कुरा उठाउनेछौँ हजुर तपाईँ सस्मिता उखानहरू पनि राम्रोसँग व्यक्त गर्नुहुन्छ कार्यक्रम होइन आज घन्टी छ साथमा घन्टी चाहिँ सविताजीले दिनु होला उहाँलाई म यो देखाउन चाहन्छु आज दर्शकबिन उहाँले घन्टी बजाएको दृश्य पनि म देखाउन चाहन्छु मङ्सिर 4 गते झ्याप्पै टिनिनिनी झ्याप्पा बजाइदिनु उहाँले घन्टी कसरी बजाउनुहुन्छ हामी हेर्नेछौँ अब होइन घन्टी भनेको चाहिँ हाम्रो आस्थासँग जोडिएको छ क्या हजुर होइन अब हामी पूजापाठ गर्दा घन्टी हामी बजाउँछौँ नि र यो जागरणको प्रतीक पनि हो एउटा होइन जस्तै घन्टी हुने बित्तिकै मान्छेलाई आवाज आउँछ नि त जाग्छ नि त मान्छे त्यस कारणले यो जागरणको प्रतीक पनि हो हाम्रो आस्थासँग जोडिएको एउटा प्रतिमूर्ति हो यो त्यस कारणले अब घन्टी बजिरहेको छ बज्नुपर्छ सबले बजाउनुपर्छ अब घन्टी बजाउने त जसले जस्तो प्रकारले बजाए पनि भयो तर विशेष गरी हामी यो घन्टी टिनिन नबज्नेछ भन्ने हामीलाई पुरा विश्वास लागेको छ धन्यवाद तपाईँ के भन्नुहुन्छ हजुर अब देशैभरि नै अहिले युवाको माहौल छ जसरी युवाहरूले चाहेको छ स्थानीय चुनावमै देखाइसकेको छ हर्क साम्पाङ र हाम्रो काठमाडौँ महानगरपालिकाको र धनगढीमा देखाइराख्नु भएको छ अहिले युवाहरूले परिवर्तन चाहेको छ युवाहरूको 42% युवाहरूले ओगटेको नेपालमा
कम्तीमा पनि 42% त त्यहाँ उपस्थित होस् न भन्ने युवाहरूले चाहेको छ. त्यही युवाहरूको इच्छा अनुसार भदौ के अरे मङ्सिर 4 गते युवाहरूको प्रतिनिधित्व सशक्त रूपमा आउनेछन् देखिनेछन्. पुराना पुस्तालाई विश्राम दिएर नयाँ पुस्ता अगाडि बढ्नेछन् भन्ने विश्वास लिएको छ. धेरै धेरै धन्यवाद तपाईँहरूको समानुपातिक हजुर सँगसँगै हिँडिराख्नु भएको छ. यो ट्युनिङ कसरी मिलिरहेको छ? एउटा अलिकति जेनेरेसन ग्याप पनि छ तपाईँहरू बिच. उहाँले झट्टै हेर्दा अनसारी घट्दी जस्तो देखिन्छ. धेरैजनाले चाहिँ के भन्नुभएको छ, ओहो अनसारी दिदी पनि घन्टी बोकेर आउनुभयो त भनेर झुक्किनु भएको छ कि. हजुर के छ, उहाँले जित्नुहुन्छ नि होइन? हजुर, उहाँले जित्नुहुन्छ भनेर अब राष्ट्रिय स्वतन्त्र पार्टीकोलाई सघाउनको लागि हामीले साथ सहयोग दिनको लागि हामी यसरी अगाडि बढेर लागिरहेको छौँ. उहाँले अवश्य नै जित्नुहुन्छ भन्ने उहाँले अवश्य नै जित्नुहुन्छ भनेर अनि हामी साथ र सहयोग गर्दै हिँडिरहेको छौँ. अवश्य जित्नुहुन्छ भन्ने के अरे हामीलाई के अरे ठुलो के अरे विश्वासको साथ हिँडिरहेको छौँ. हजुर, धेरै धेरै धन्यवाद. जस्तो एउटा प्रश्न गर्न चाहेँ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन पहिलो चाहिँ ठुलो सम्मेलन भएको थियो, एनाउन्समेन्ट भएको थियो, त्यति बेला तपाईँ होस्ट हुनुहुन्थ्यो. धेरैले क्वेसन गरिरहेको थिएँ यति राम्रो यति खतरा बोल्ने लेडिजको हो भनेर. तपाईँ संयोगवश कसरी त्यहाँ जोडिनु पुग्नुभयो? आज खोलिदिनु होला क्लियरली. म टेलिभिजनमा 5 वर्ष जति नेपाल टेलिभिजनमा कार्यक्रम निर्माता प्रस्तुताकै रूपमा कार्यरत थिएँ. तर त्यति बेला म पढ्न चाहिँ कानुन विषय पढिरहेको थिएँ अनि मैले मिडिया क्षेत्रमा यसरी कामहरू त गरिरहेको थिएँ. तर के भने हामी ग्ल्यामरस हुँदाखेरि अलिकति लाइमलाइटमा आइहाल्ने, अहिले मेरो चाहिँ स्वास्थ्य कार्यक्रम मैले निर्माता प्रस्तुता भएर काम गर्दै गर्दाखेरि अलिकति त्यही वर्गमा मात्रै सीमित भएको थियो. तर त्यो जुन हाम्रो पार्टी घोषणा गर्ने कार्यक्रम थियो त्यसमा चाहिँ हाम्रो छलफल भइरहेको थियो. म पनि त्यो टिममा पहिल्यै सहभागी भइसकेका थिएँ. आफ्नो पार्टीको लागि त त्यो घोषणा गर्नुपर्दाखेरि त खुसी नै लाग्छ नि होइन. त्यसैले घोषणा भयो, पछि नाम अनाउन्स भएको हो. अगाडिदेखि नै जोडिएको थिएँ. जस्तै कि अब टेलिभिजनमा काम गर्नुभएको रहेछ यतिका दिन, जस्तै टेलिभिजनमा काम गर्नुभएको रहेछ, तर मलाई थाहा थिएन क्या यो कुरा चाहिँ होइन. अब नभए पहिल्यै भेटिन्थ्यो होला हामी, अब हामी फर्स्ट टाइम भेटिरहेको छौँ आज. जस्तै अब कार्यक्रममा त बोलाउन सकिएन होइन, अब समय पनि भएन, अब त केही दिनमा म नदिनु सुरु भइहाल्छ. अब यो तपाईँको क्षेत्रमा चाहिँ अब गठबन्धनको उम्मेदवार हुनुहुन्छ होइन, चर्चित हुनुहुन्छ, उहाँ सभामुख भइसक्नु भएको छ. यस्तै अब यो एरियालाई चाहिँ एमालेको गढ पनि भनिन्छ क्या, यो जुन एरिया हो तपाईँको क्षेत्र हो होइन, गढ पनि भनिन्छ. यो दुईवटा चिज गठबन्धन र एमालेको गढ भनेको छ नि, यो किल्लालाई कसरी तोड्नुहुन्छ तपाईँहरू? उहाँहरूले एउटै मात्र कुरा भन्नुहुन्छ क्या, यहाँ चाहिँ हाम्रा मान्छेहरू छन्, यो पार्टीको मान्छेहरू छन्, गठबन्धनका मान्छेहरू छन् भनेर. जनता भनेको कोही कुनै पनि पार्टीका ट्याग लगाएका मान्छेहरू होइन नि त, जनता भनेको त सिर्फ जनता हुन्. त्यसैले जनताले योपालि मत हाल्दै गर्दाखेरि चाहिँ फलानु पार्टीको म चाहिँ चिन्ह बोक्छु भनेर त्यसरी मत हाल्नुहुन्न. स्वतस्फूर्त नयाँ पुस्ताहरू आइरहेको छ, नयाँ पुस्ताले नयाँ विचारहरू बोकेर आइरहेका छन्. हरेक दिन युवाका नयाँ नयाँ मुद्दाहरू आइरहेका छन्. युवा भनेको चाहिँ एउटा सिङ्गो घर हो क्या, बुवा आमा छोराछोरी सबै जोडेको हुन्छ नि त. त्यसैले अब युवा पुस्ता चाहिन्छ भनेर सबैले महसुस गर्नुभएको छ भन्ने कुरा स्थानीय तहको निर्वाचनले पनि पुष्टि गरिसक्यो. त्यसैले अहिले चाहिँ अब यो यहाँले किल्ला भन्नुभयो, त्यो किल्ला उहाँहरूले भन्ने हो, हामीले त यो त्यो किल्ला तोड्ने हो हामीले त. हजुर, शुभकामना छ यहाँहरूलाई. धेरै धेरै धन्यवाद. आदरणीय दर्शकबिन, यतिखेर हामी सोभिता गौतमजीको चाहिँ घरदली अभियानमा जोडिएको छौँ र रजतपट अङ्कलको घरमा उहाँ आउनुभएको छ र यो रिपोर्ट तपाईँहरूमा आज हामी आज प्रस्तुत गर्दैछौँ. अन्य अपडेटहरू हेर्दै रहनु होला. उहाँहरूको ऱ्याली कसरी चलिरहेछ, भोट कसरी हाल्नुहुन्छ, सोच विचार पुर्याउनु होला. र हिजो बेलुका मात्र मैले महानायक राजेश हमालज्यूसँग एउटा अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ र उहाँलाई प्रश्न गरेको थिएँ यसपटक कस्तो व्यक्तिलाई भोट भन्दाखेरि उहाँले यसपटक राजनीति खलबल ल्याउने गरी भोट दिनुपर्छ भनेर भन्नुभएको छ. यसर्थ उहाँले पनि नयाँलाई भोट दिनुपर्छ भन्ने किसिमको आशय व्यक्त गर्नुभएको छ. यहाँले न्युज फिल्मीमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ. धेरै धेरै धन्यवाद. अन्य एपिसोडमा फेरि पनि भेटौँला. आमा बुबा दाजु भाइ, आमा बुबा दिदी बहिनी, एउटा यो माला हजुरलाई मैले लगाइदिए बुवा, यो एउटा माला चाहिँ हजुर दर्शकबिन, यो कार्यक्रम एन्ड भए पनि प्रकाश सुवेदी यानि कि रजतपट अङ्कल उहाँ सँगसँगै हिँड्नु भएको छ. यसरी प्रत्यक्ष रूपमा मत माग्दै उहाँ हिँड्नु भएको छ. पत्रकारहरूले एउटा धार पक्रनु हुँदैन भन्ने गरिन्छ, तर पनि पत्रकारहरूले राम्रो चिजको लागि केही चिज समाउनुपर्छ भन्ने मूल मान्यता बोकेर होला सायद रजतपट अङ्कल प्रकाश सुवेदीले पनि म देखाउन चाहन्छु.
पछाडी अगाडिपट्टि उहाँ सँगसँगै घरिदैलो अभियानमा जोडिनु भएको छ सोभिता गौतम जीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि घण्टी चिन्नको लागि Oh, God, I'm not going to die.